त्यस्तो त मलाई लाग्दैन असन्तुष्टि होला भनेर, किनभने यो सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकको बारेमा धेरै लामो समयदेखि चर्चा चल्दै आएको छ, विभिन्न पार्टीहरूको बिचमा सहमति पनि भइसकेको छ। अहिले सत्ताधारी पार्टी जो हुनुहुन्छ उहाँहरूको पनि मलाई लाग्छ प्रतिपक्षी पार्टीहरूको पनि त्यसमा विमति रहेको अवस्था छैन। अब त्यो राम्रो हुन्छ, किनभने विश्वासको मत दिने बित्तिकै प्रतिपक्षमै बस्नुपर्ने केही मैले सत्ता पक्षमै बस्नुपर्ने केही छैन, प्रतिपक्षमा पनि बस्न सकिन्छ। यस अर्थमा पनि सबैले यो सरकार कमल दाहाल प्रचण्डजीको नेतृत्वको यो सरकार उहाँको प्रधानमन्त्रीत्वलाई भनौँ न सबैले विश्वासको मत दिँदा राम्रै हुन्छ।